स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। क्लास 6 को साइन्समा रहेको हामीहरुले आज भनेको हामीहरुको नयाँ टपिक छ र नयाँ टपिक भनेको एयर हावा। सो हावा भनेको हामीहरुको नयाँ टपिक छ। आज हामी हावाको बारेमा पढ्ने छौं। सो हामीहरुको पृथ्वीको सरफेसको वरिपरि हेर्ने हो भने हामीहरुको सरफेसमा लेयर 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 गरेर हावा नै बसेको छ क्या, अरु केही पनि छैन, जस्ट हावा नै छ। सो हाम्रो टपिक भनेको आजको एयर। हामीहरुको जुन एटमोस्फियरमा रहेका डिफरेन्ट लेयर्सहरु छन्, हावाका जुन डिफरेन्ट लेयर्सहरु छन्, त्यसैलाई नै के भनिन्छ त एटमोस्फियर भनेर भनिन्छ। The layers of air is known as atmosphere. So the layers of air is known as atmosphere. एटमोस्फियरमा केही डिफरेन्ट कुरा हुन्छ त हुँदैन, जस्ट यसमा पनि हावा नै हुने हो र हावा चाहिँ डिफरेन्ट लेयर्स बनाएर बसेको छ। र हामीहरुको जति पनि लिभिङ बिइङ्सहरु छन् हामीहरुको पृथ्वीमा बस्ने, जसले सास फेर्छन्, जसले हिँड्छन् डुल्छन्, हिँड्ने नडुल्ने पनि छन् लिभिङ बिइङ्स। सो सबै लिभिङ बिइङ्स जो पनि छन्, सो सबैको लागि हावा एकदमै इम्पोर्टेन्ट छ। र हामीहरुको सराउन्डिङमा हेर्ने हो भने पनि, वरपर हेर्ने हो भने पनि, जहाँ पनि खाली ठाउँ छ सबै ठाउँ हावा छ, खाली कतै पनि छैन, जहाँ कहीं हावा नै हावा छ। हामीहरु हावा बिना हामीहरु सायद आफ्नो जिन्दगी सोच्न पनि सक्दैनौं। हामीहरुले हावालाई देख्छौं त देख्दैनौं, न त हामी हावालाई देख्छौं न त स्मेल गर्न सक्छौं। त्यसको कस्तो छ त गन्ध थाहा छ हामीहरुलाई? थाहा छैन। र हामीहरुको तर हावाले एउटा स्पेस ओगटेको छ, ठाउँ ओगटेको छ र हावाको आफ्नै वेट पनि हुन्छ। र पृथ्वीको जहीँ तहीँ हामीहरुको जहाँ पनि एम्प्टी ठाउँ छ हामीहरुले त्यहाँ चाहिँ हावा भेटाउन सक्छौं। सो हावा चाहिँ हामीहरुको जहाँ पनि भेटाउन सक्छौं। जस्तै कि हामीहरुको हावामा चाहिँ हामी अक्सिजन भेटाउन सक्छौं। त्यसपछि गएर हावामा हामीहरुको नाइट्रोजन छ, कार्बन डाइअक्साइड छ, इनर्ट ग्यासहरु धेरै किसिमका छन्। र हामीहरुको सबैभन्दा धेरै हामीहरुको वरपर हेर्ने हो भने हामीहरुको सबैभन्दा धेरै के पाइन्छ थाहा छ? हामीहरुको नाइट्रोजन। हामीहरुको सबैभन्दा धेरै पाइने भनेको के हो त? नाइट्रोजन हो। र त्यसपछि सेकेन्डमा अक्सिजन। हामीहरुको हावा चाहिँ नाइट्रोजन 78%, अक्सिजन 20%, अराउन्ड 20 है, एक्ज्याक्टली 20 भन्दा पनि 21% ल राउन्ड अप गरेर लेखिएको छ। कहीं तपाईहरुले 20.98 कहीं 20 पनि लेखेको भेटाउन सक्नुहुन्छ। सो 1-2% तलमाथि छ यो बुकहरुमा, डिफरेन्ट बुकहरुमा अलिकति फरक पर्छ। सो त्यसैगरी 78% को केसमा पनि सेम छ। कतै चाहिँ हामीहरुको 78 point समथिङ लेखिएको हुन्छ। सो 78% भन्न सकिन्छ त्यसलाई। र त्यसैगरी हामीहरुको यहाँ ग्यासहरु, जस्तै कि हामीहरुको नाइट्रोजन कति पाइदो रहेछ त हावामा? टोटल भनेको नाइट्रोजन 78%, र त्यसैगरी 78% भोल्युम है, यो सबै मैले जति पनि लेख्दैछु यो 78% भोल्युम। सो अक्सिजन कति छ त? अक्सिजन छ हामीहरुको 21%। देन कार्बन डाइअक्साइड कति छ थाहा छ? 0.03%। र त्यसैगरी इनर्ट ग्यास छन् हामीहरुको 0.95%। र वाटर भेपर चाहिँ हामीहरुको सराउन्डिङमा डिपेन्ड गर्छ है। सो वाटर भेपर चाहिँ के हुन्छ अरे त? हामीहरुको वाटर भेपर चाहिँ सराउन्डिङमा डिपेन्ड गर्छ। हावामा कति % वाटर भेपर छ भन्ने कुरा चाहिँ हामीहरुको सराउन्डिङमा डिपेन्ड गर्छ। डिपेन्ड्स अन दी सराउन्डिङ। र त्यसैगरी हामीहरुको अरु ग्यासेसहरु पनि छन्, र अरु बाँकी ग्यासेसहरु छन् हामीहरुका 0.02% मात्र। अरु बाँकी जति पनि छन् सबैलाई मिलाएर। र हामीहरुको अक्सिजन, यहाँ हामीहरुको हावामा अक्सिजन छ भनेका छन्, तर त्यसलाई प्रुफ गरेर हेर्ने कसरी? अक्सिजन छ कसैले भन्ने बित्तिकै मान्ने नमान्ने, के गर्ने त? एक्सपेरिमेन्ट गरेर हेर्ने नि। सो जस्तै हैन, एक्सपेरिमेन्ट एकदमै इजी छ। हामीहरुले यसलाई घरमा पनि गर्न सक्छौं। म यहाँ तपाईहरुलाई अक्सिजन हामीहरुको हावामा छ भन्ने कुरा चाहिँ हामीले प्रुफ गर्न सक्छौं। जस्तै मेरो एक्सपेरिमेन्टको सेटअप छ यहाँ है।
मैले यहाँ सेटअप गरेको छु। हामीहरूको यहाँ सेटअपमा के छ भने हामीहरूको यहाँ एउटा भाँडो लिएको छ, यहाँ छ बेसिन हैन। सो यो भाँडोमा चाहिँ हामीहरूको पानी राखिएको छ। टन्न बाटा लिँदा पनि हुन्छ, तपाईहरुले घरमा बाटा सबैको घरमा पाइन्छ। सो त्यो बाटालाई लिनेर त्यसमा टन्न पानी भर्ने, फर्स्ट अफ अल त पहिलो काम भनेको। र त्यसपछि के गर्ने त, त्यसमा हामीहरूको जसरी यहाँ यसरी अर्को एउटा बोतललाई काटेर, या तपाईहरुको अब के सकिन्छ, बोतललाई काटेर तपाईहरुले यसरी यसलाई चाहिँ घोप्टो पार्नु पर्यो। र घोप्टो पार्नुभन्दा पहिला के गर्ने भने एउटा सानो कचरा सचरा केही लिने र त्यो माथि चाहिँ क्यान्डल बाल्दिने। क्यान्डल बालेर यसरी भित्रपट्टि राख्ने र माथिपट्टिबाट चाहिँ एउटा बोतललाई काटेर यसरी राखिदिने। राखिसकेपछि अब के गर्ने थाहा छ, त्यो बोतलको बिर्कोलाई चाहिँ यहाँ लगाइदिने, टक्क बन्द गरिदिने। हामीहरूको जबसम्म बिर्को लगाएका हुँदैनौँ तबसम्म त हामीहरूले यसलाई इजिली देख्न सक्छौँ। र बिर्को लगाइसकेपछि पनि देख्नको लागि अब तपाईहरुले के गर्नु पर्यो थाहा छ, त्यो बोतल लिँदाखेरि हामीहरूको जुन यो माथि लगाएको बोतल छ नि, यो बोतल लिँदाखेरि अलिकति सफा पानी खानेवाला बोतल हुन्छ नि, हो त्यो बोतललाई लिने, त्यसलाई काट्ने र त्यसलाई चाहिँ यहाँ के गर्ने त, अब यसरी घोप्टो पार्ने। यो काम आफैले नगरिकन के गर्न सकिन्छ भने टिचरलाई भन्ने, आफ्नो स्कुलमा टिचरलाई भन्ने यस्तो यस्तो कुरा चाहिँ हामी गर्न चाहन्छौँ, हामी अक्सिजन हावामा छ भनेर हेर्न चाहन्छौँ भनेर भन्ने। सो त्यसै गरी यहाँ चाहिँ बिर्को लगाउने। केही समयसम्म चाहिँ यो भित्रपट्टि बिर्को लगाइसकेपछि अब यो चाहिँ मेरो फर्स्ट फिगर भयो। सेकेन्ड फिगरमा अब यहाँ हेरौँ है। सो यहाँ हेरौँ त बिर्को लगाइसकेको छ। बिर्को लगाइसकेपछि पनि केही समयसम्म चाहिँ यो क्यान्डल बलिरहन्छ। तर अब केही समय बितिसकेपछि जस्तै 1 मिनेट 30 सेकेन्ड जति जल्ला र 1 मिनेट 30 सेकेन्ड तपाईहरुको भाँडो कत्रो छ, तपाईहरुले बोतल कत्रो लिनुभएको छ त्यसमा डिपेन्ड गर्छ। सो यहाँ भित्र चाहिँ यो एरियामा हामीहरूको हावा कति छ, अक्सिजन कति छ, हावा भन्दा पनि अक्सिजन कति छ भन्ने कुरामा डिपेन्ड गर्छ। सो जब त्यो भित्र जलेर हामीहरूको केही कुरालाई जल्नको लागि नि अक्सिजन चाहिन्छ क्या, अक्सिजन एकदमै इम्पोर्टेन्ट छ। दाउरा पनि हामीहरूले यदि अक्सिजन नभएको ठाउँमा बाल्यौं भने बल्दैन। अक्सिजन चाहिन्छ, जल्नको लागि अक्सिजन चाहिन्छ। सो यो क्यान्डललाई पनि जल्नको लागि अक्सिजनको आवश्यकता हुन्छ। यो क्यान्डल तबसम्म जल्छ जबसम्म यहाँ भित्र हावा, यानि कि हावा भन्दा पनि अक्सिजन जबसम्म छ तबसम्म जल्छ। जब अक्सिजन सिद्धिन्छ यो आफै बन्द हुन्छ। र यो बन्द भइसकेपछि के हुन्छ थाहा छ, हामीहरूको जुन यो पानीको लेभल छ नि, अघि पानीको लेभल के थियो, बराबर थियो, यहाँ भित्रपट्टि पनि बराबर थियो। तर अब यो निभिसकेपछि के हुन्छ थाहा छ, पानीको लेभल थोरै बढ्न थाल्छ, यहाँ भित्र बढे जस्तै बढ्छ। किन भन्दा पहिले चाहिँ हामीहरूको हावाले यहाँ भित्र भएको जुन अक्सिजन थियो, अक्सिजनले चाहिँ आफ्नो एउटा भोल्युम ओगटेको थियो, त्यहाँ भित्र एउटा ठाउँ ओगटेको थियो। तर अब त्यो क्यान्डल जलेर चाहिँ त्यो अक्सिजन सिद्धिसकेपछि के भयो त, त्यो अक्सिजनको ठाउँमा अब हामीहरूको पानी भरियो। इजी छ। सो यसलाई सिम्पल वेमा चाहिँ यसरी यो एक्सपेरिमेन्टलाई गर्न सकिन्छ। र नेक्स्टमा चाहिँ हामीहरूको हावामा चाहिँ हामीहरूको कार्बन डाइअक्साइड प्रेजेन्ट छ भनेर हेर्छौँ हामी। एयर has कार्बन डाइअक्साइड, हावासँग के छ अरे त, कार्बन डाइअक्साइड छ अरे, कार्बन डाइअक्साइड छ भनेर हामीहरूले प्रुफ गर्नुपर्ने छ। यसलाई पनि हामीहरूले हेर्न सक्छौँ प्रुफ गरेर। कसरी हेर्न सक्छौँ म हेर्छु है यहाँ। सो हामीहरूको के गर्ने भने स्ट्र लिने, एउटा स्ट्र ल्याउने। एउटा स्ट्र ल्याइसकेपछि के गर्ने म भन्छु है। सो मैले एडजस्ट गर्छु फर्स्ट अफ अल, ठिक छ ल। एउटा स्ट्र ल्याउने अनि त्यसपछि हामीहरूको निम्बु पानी बनाउने। कागती त छ होला, हो, त्यो कागतीलाई निचोरेर टक्क पानीमा हाल्ने र निम्बु पानी बनाउने। र त्यो स्ट्रलाई के गर्ने भने अब निम्बु पानी बनाइसकेपछि, पानीमा निम्बु हालिसकेपछि, मिक्स गरिसकेपछि त्यो स्ट्रलाई चाहिँ टक्क त्यो निम्बु पानी भित्र यसरी डुबाउने र एउटा टुप्पो चाहिँ डुबाउने, एउटा टुप्पो आफ्नो मुखभित्र हाल्ने र गरेर फुने। फुकिसकेपछि त्यहाँ गुडुगुडु गुडुगुडु गुडु हुन्छ हैन। सो त्यो गुडुगुडु भइसकेपछि के देख्नुहुन्छ भने तपाईहरुले त्यहाँ चाहिँ तपाईहरुले व्हाइट कलर भन्दा पनि अझै मिल्की भनौं, अलि दुध टाइपको क्या, मिल्की टाइपको अलिकति व्हाइट टाइपको चाहिँ तपाईहरुले त्यो वाटर चाहिँ त्यस्तो टाइपमा कन्भर्ट भइरहेको देख्नुहुन्छ। त्यो के को कारणले गर्दा हो थाहा छ, कार्बन डाइअक्साइड, यदि कार्बन डाइअक्साइड हामीहरूको लाइम वाटरसँग मिक्स भयो भनेपछि त्यस्तो टाइपको आउँछ क्या। हामीहरूको कार्बन डाइअक्साइड र त्यो अब लाइम वाटरको रियाक्सनले चाहिँ त्यस्तो देखाउँछ। अब तपाईहरुले त्यो कुरा चाहिँ ध्यान नदिने कि जस्ट यति बुझ्नुहोस् कि
कार्बन डाइअक्साइडले मात्र लाइम वाटरलाई त्यसरी मिल्की त्यो मिल्क टाइपको त्यसरी बनाउन सक्छ, त्यस्तो कलर चाहिँ त्यसले कन्भर्ट गराउन सक्छ भनेर बुझ्नुहोस्। सो यदि त्यो तपाईहरुको त्यो मिल्क टाइपको आयो भनेपछि तपाईहरुले के बुझ्नुहोस् भने तपाईहरुको अभियसली हामीहरुले सास बाहिर फाल्दा के फाल्छौं, कार्बन डाइअक्साइड फाल्छौं। हो त्यही कार्बन डाइअक्साइडको कारणले गर्दा चाहिँ त्यो दुध टाइपको बनेको, दुध टाइपको कलर है त्यस्तो फेरि। सो त्यसैगरी हामीहरुले यसरी कार्बन डाइअक्साइड छ भनेर हामीहरुले प्रुभ गर्न सक्छौं, एयरमा कार्बन डाइअक्साइड छ भनेर प्रुभ गर्न सक्छौं। र त्यसैगरी हामीहरुको नेक्स्टमा छ वाटर भेपर इज प्रेजेन्ट इन द एयर। हामीहरुको वाटर भेपर is present in the air। हावामा वाटर भेपर छ अरे के, प्रेजेन्ट इन द एयर। हामीहरुको हावामा वाटर भेपर प्रेजेन्ट छ भनेर भन्छ। सो छ कि छैन त अब कसलाई थाहा छ, हामीलाई थाहा छ नि, हामी यहाँ प्रुभ गरेर हेर्छौं। सो जस्तै के गर्ने भने एउटा ग्लास लिने, आइस क्यूब कतैबाट भेटाउन सकिन्छ भने ल्याउने, आइस क्यूब ल्याउने, वाटर ल्याउने र त्यो ग्लास ल्याइसकेपछि त्यो ग्लासमा चाहिँ थोरै पानी नहाल्दा पनि हुन्छ है। जस्ट के गर्ने भने ग्लास ल्याउने र ग्लासमा आइस क्यूबहरु हाल्ने, आइस क्यूबहरु चाहिँ हामीहरुको ग्लास भित्र हाल्दिने। ग्लास भित्र हालिसकेपछि के हुन्छ भने तपाईहरुले केही समयपछि हेर्नुभयो भने तपाईहरुको ग्लासको बाहिरपट्टि नि सानसाना ड्रप्सहरु चाहिँ त्यो पानीका ड्रपहरु चाहिँ त्यहाँ बाहिरपट्टि देख्न सक्नुहुन्छ तपाईहरुले। त्यो केको कारणले गर्दा हो भने हामीहरुको ग्लास भित्रको पानी चिसो हुन्छ र बाहिरपट्टिको जुन हावा हुन्छ नि त्यो हावामा चाहिँ भएको जुन वाटर भेपर छ नि, हो त्यो वाटर भेपर पनि हामीहरुको चिसो भएर चाहिँ, त्यो त वाटर भेपर त थोरै तातो हुन्छ। सो त्यो वाटर भेपर चाहिँ हामीहरुको त्यो ग्लासको बाहिरको सर्फेस पनि हामीहरुले भित्रपट्टि त आइस क्यूब राखेका छ, त्यो आइस क्यूबले गर्दा हामीहरुको सर्फेस पनि ग्लासको सर्फेस पनि चिसो भएको हुन्छ। र जब हामीहरुको वाटर भेपर चाहिँ हामीहरुको यो ग्लासको सर्फेसको कन्ट्याक्टमा आउँछन् नि तब तिनीहरु कुल डाउन हुन्छन्, कुल डाउन चिसो हुन्छन्। र चिसो भइसकेपछि तिनीहरु त्यो भेपरबाट चाहिँ वाटर ड्रपलेट्स चाहिँ नि लिक्विडमा चेन्ज हुन्छन्। जस्ट सिम्पल प्रोसेस छ। सो लिक्विडमा चेन्ज भइसकेपछि हामीहरुले के बुझ्न सक्छौं त भन्नुको मतलब हामीहरुको वाटर भेपर चाहिँ प्रेजेन्ट हुँदो रहेछ एयरमा भनेर भन्न सक्छौं। सो हामीहरुको हावाको आफ्नै प्रोपर्टिजहरु छन् अरे, प्रोपर्टिज अफ एयर, प्रोपर्टिज अफ एयर। हावाको गुणहरु, प्रोपर्टीहरु, त्यससँग के सम्पत्ति छ त, त्यसको प्रोपर्टी के छ त हैन। सो त्यसको प्रोपर्टी भनेको हामीहरुको जस्तै कि एयर भनेको त फर्स्ट कुरा भनेको त कम्बिनेसन हो, धेरै ग्यासेसहरुको कम्बिनेसन हो। एयर के हो त, एयर इज द कम्बिनेसन अफ, एयर इज द कम्बिनेसन अफ डिफरेंट ग्यासेस, एयर इज द कम्बिनेसन अफ different gases। र नेक्स्टमा छ हामीहरुको एयर हैज वेट। हावासँग के छ अरे त, एयर हैज वेट, हावाको वेट पनि छ अरे, एयर हैज वेट। र हावाले स्पेस पनि अकुपाई गर्छ अरे, एयर अकुपाइज स्पेस, एयर अकुपाइज स्पेसेस। हावाले ठाउँ गर्छ अरे, अभियसली हामीहरुले हेरिसक्यौ ठाउँ गर्छ कि गर्दैन त, ओ गर्छ। एयर हैज वेट, सायद हामीहरुले एयर हैज वेट चाहिँ हामीहरुले प्रुभ गरेका छैनौं है। सो ठिकै छ, हामीहरुले पहिले प्रोपर्टिजहरु हेरौं, त्यसपछि एयर हैज वेट यसको बारेमा पनि हेर्ने छौं। सो हामीहरुको अर्को प्रोपर्टी भनेको एयर इज कलरलेस। हावा के छ त, कलरलेस छ। यदि कलरफुल भएको भए त हामीहरुले देखिहाल्थ्यौं। टेस्टलेस छ, एयर इज कलरलेस, टेस्टलेस छ, टेस्ट भइदिएको भयो भने पनि हामीहरुले अहिलेसम्म त चाखेर थाहा पाइहाल्थ्यौं। सो टेस्टलेस एन्ड अडरलेस, गन्ध पनि छैन, सुगन्ध गन्ध यसको छैन, अडरलेस, वासना छैन यसमा। र त्यसैगरी अक्सिजन चाहिँ हामीहरुको एयरमा प्रेजेन्ट हुन्छ, जसले गर्दा चाहिँ हामीहरुको के हुने हो त, रस्टिङ हुने हो। रस्टिङ भनेको खिया लाग्नु भनेको, फ्लाममा खिया लागेको देख्नु भएको छ नि, हो त्यो फ्लाममा खिया लाग्नुको कारण पनि के हो अरे त,
जुन हावामा प्रेजेन्ट भएको अक्सिजन छ नि हो त्यो अक्सिजनको कारणले गर्दा चाहिँ हामीहरुको के भएको हो त रस्टिङ खिया लागेको हो सो दी oxygen the oxygen present in the air causes the rusting त्यसले के गराउँछ त रस्टिङ गराउँछ त्यसको कारणले गर्दा नि रस्टिङ भएको हो भनेर भन्छ र हामीहरुको अक्सिजन को कारणले गर्दा नि हामीहरुको के हुन सकेको छ त हामीहरुले केही कुरा पनि जलाउनु पर्यो भने त्यो जल्ने जुन जलिरहेको छ नि त्यो जल्नु भनेको के हो त अक्सिजन प्रेजेन्ट छ है भनेर भन्नु हो सो ड्यू टु द प्रेजेन्स of oxygen things can burn in air हावामा चाहिँ हामीहरुको वस्तुहरु चीजहरु चाहिँ जल्न थाल्छन् केको कारणले गर्दा अक्सिजनको प्रेजेन्टको कारणले गर्दा सो एयर क्यान move from one place to another एक ठाउँबाट अर्को ठाउँमा मुभ हुन सक्छ हावा र हामीहरुको यसपछि चाहिँ हामीहरुको नेक्स्टमा हामीहरुको एयर हैज वेट हामीहरुले प्रुभ गरेका छैन सो यसलाई प्रुभ गरिरहेछौं हामी यहाँ एयर हैज वेट साच्चै हावासँग वेट हुन्छ त हावाको वेट हुन्छ त साच्चै सो हुन्छ कि हुँदैन त्यो हेर्छौं अब हामी यहाँ सो हामीहरुको सेटअप छ यहाँ एयर हैज वेट सो हामीहरुको यहाँ अब यस एक्सपेरिमेन्टको लागि चाहिँ हामीहरुलाई चाहिने चीजहरु भनेको जस्तै कि तपाईहरुले विचार गर्नु भएको छ कि छैन हामीहरुको यहाँ कसरी यसलाई चाहिँ प्रुभ गर्न सकिन्छ होला भने जस्तै कि ब्यालुन त तपाईहरुले देख्नु भएको छ होला हैन सो ब्यालुन हुन्छ नि फर्स्ट अफ अल के गर्ने भने ब्यालुनको वेट नाप्नुस् र सिम्पली प्रुभ गर्नु पर्यो भने ब्यालुनको वेट नाप्नुस् हामीहरुको ब्यालुनको वेट हामीहरुले नापिसकेपछि के गर्ने थाहा छ त्यसपछि हामीहरुको एयर हैज वेट हैन सो एयर हैज वेट फर्स्ट अफ अल के गर्ने भने ब्यालुन लिने ब्यालुन किन्ने एउटा र त्यसको वेट नाप्ने र त्यसको वेट नापिसकेपछि के गर्ने भने अब त्यसमा हावा भर्दिने र फेरि के गर्ने त्यसको वेट नाप्ने अब फेरि वेट नाप्यो भने नि थोरै धेरै होला तर धेरै चाहिँ हुन्छ पहिलेको वेट भन्दा मैले थोरै धेरै होला त्यो कुरा मान्छु म तर जति धेरै भए पनि धेरै चाहिँ अवश्य नै हुन्छ त्यसको भन्नुको मतलब के त हामीहरुले त त्यहाँ भित्र भरेको के हो त हामीहरुले त हावा भरेका थियौ अब हावाको वेट भएको कारणले गर्दा नै त्यो के हुन गएको हो त हामीहरुको ब्यालुन भारी हुन गयो यानी कि वेट त्यसको बढ्नुको कारण के हो त हावा नै रहेछ र हामीहरुको यसपछि छ नेक्स्ट टपिक भनेको एउटा सानो टपिक छ है सो द युजेस एन्ड द इन्ट्रोडक्सन अफ द ग्यासेस प्रेजेन्ट इन द एयर सो द युजेस हामीहरुको हावामा भएका ग्यासेसहरुको चाहिँ युजेस र तिनीहरुको इन्ट्रोडक्सन थोरै हामीहरु तिनीहरुको बारेमा हेर्ने छौं सो एन्ड द इन्ट्रोडक्सन of the gases present in the air हावा भनेको चाहिँ कम्बिनेसन हो डिफरेन्ट ग्यासेसहरुको कम्बिनेसन हो जस्तै कि हामीहरुले फर्स्टमा हेर्दा पर्सेन्टेज हेरेका थियौ कुन ग्यास कति पर्सेन्टेज पाइन्छ भनेर म्याक्सिमम थियो हामीहरुको नाइट्रोजन अभियसली हामीहरुको नाइट्रोजन हावा भनेको मेन ग्यासेसहरुको बारेमा चाहिँ पढ्छौं हामी सबै ग्यासको बारेमा पढ्दैनौं मेन ग्यासेस भनेको जस्तै नाइट्रोजन र त्यसपछि थियो हामीहरुको अक्सिजन थियो म्याक्सिमम पर्सेन्टेज अर्को थियो हामीहरुको कार्बन डाइअक्साइड यो तीनटाको बारेमा चाहिँ हेर्छौं हामी यहाँ र त्यसैगरी वाटर भेपरको बारेमा पनि हेर्ने छौं थोरै कार्बन डाइअक्साइड यो तीनटा ग्यासेसहरु हामीहरुको मेन ग्यासेसहरु भयो हावामा प्रेजेन्ट हुने र त्यसैगरी फर्स्ट अफ अलमा चाहिँ हामीहरुको नाइट्रोजन सो नाइट्रोजनको बारेमा हेर्छौं हामी यहाँ नाइट्रोजन भनेको हामीहरुको कति पर्सेन्ट थियो त
भोल्युमको हिसाबमा यो हावामा 78% प्रेजेन्ट थियो। 78% चाहिँ यसले हावाको जुन पर्सेन्टेज छ 100%, 100% मा चाहिँ 78% यसले नै खाएको छ। अब हामीहरूको यसमा हावा नाइट्रोजन मात्र नभएर अरूको पनि कम्बिनेसन छ र हामीहरूको हरेक ग्यास जुन ग्यास पनि हावामा प्रेजेन्ट छ हरेक ग्यासको चाहिँ आफ्नै आफ्नै इम्पोर्टेन्स छ, आफ्नै आफ्नै युजेसहरू छन् त्यसका। जस्तै अब हामीहरूको नाइट्रोजनको कुरा गर्ने हो भने यसलाई चाहिँ हामीहरूको नाइट्रोजनलाई चाहिँ प्लान्ट्स र एनिमल्सले डाइरेक्टली युज गर्न सक्दैनन् यसलाई, तर इन्डाइरेक्टली चाहिँ यसलाई युज गरिरहेका हुन्छन्। तर इन्डाइरेक्टली चाहिँ यसले हामीहरूको प्लान्ट्स र एनिमल्सलाई धेरै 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 हेल्पफुल हुन्छ यो। जस्तै कि हामीहरूको यसको इम्पोर्टेन्सहरू हेर्ने हो भने हामीहरूको नाइट्रोजनले गर्दा चाहिँ हामीहरूको प्लान्ट्सहरूमा जुन क्लोरोफिल जुन ग्रीन पिगमेन्ट हुन्छ नि हो त्यसमा पनि धेरै हेल्पफुल पुगेको छ। अब कसरी हेल्पफुल पुगेको छ हेरौँ है। सो इट हेल्प्स टु मेक हामीहरूको इट हेल्प्स टु मेक क्लोरोफिल LOROPHYLL क्लोरोफिल। इट हेल्प्स टु मेक क्लोरोफिल इन द प्लान्ट्सहरूमा चाहिँ क्लोरोफिल बनाउनको लागि चाहिँ क्लोरोफिल भनेको ग्रीन पिगमेन्ट जुन हामीहरूको पातहरू हरियो भएको छ नि हो, हरियो हुनु भनेको कारण के हो त क्लोरोफिल छ त्यसमा भन्न खोजेको। र त्यसै गरी विथआउट द प्रेजेन्स अफ क्लोरोफिल द प्लान्ट्स टर्न येलो इन कलर। सो यदि प्लान्ट्सहरूमा क्लोरोफिल छैन भने कस्ता हुन्छन् अरे त येलो कलरका हुन्छन् प्लान्ट्सहरू। हुन्थे सबै प्लान्ट्स हुन्थे यदि क्लोरोफिल थिएन भने। सो अब क्लोरोफिल चाहिँ बनाउनमा हेल्पफुल कसले गर्दो रहेछ त हामीहरूको नाइट्रोजन हेल्पफुल रहेछ। र अब नाइट्रोजन मात्रै पुरै टोटली हेल्पफुल भनेको होइन, अरू कुराहरू पनि युजफुल छ र नाइट्रोजनको पनि केही योगदान छ त्यसमा। सो टर्न येलो इन कलर, ठिक छ। सो सेकेन्ड पोइन्ट छ हामीहरूको यसको युज भनेको हो प्लान्टको डेभलपमेन्ट र ग्रोथमा अभियसली हेल्प हुने नै भइहाल्यो। अब किनकि क्लोरोफिलमा हेल्पफुल छ भने क्लोरोफिलमा हेल्पफुल हुनु भनेको अभियसली इन्डाइरेक्टली यसले ग्रोथ र डेभलपमेन्ट जुन प्लान्टको छ त्यसमा पनि हेल्प पुगाइरहेको छ। सो इट हेल्प्स इन द ग्रोथ एन्ड डेभलपमेन्ट अफ अ प्लान्ट। एउटा बिरुवाको चाहिँ ग्रोथ र डेभलपमेन्टमा चाहिँ यसले धेरै हेल्प पुगाइरहेको हुन्छ। र हरेक एनिमलको कुरा गर्ने हो भने हामीहरूलाई प्रोटिनको आवश्यकता एकदमै धेरै हुन्छ। हामीहरूको बडीले पनि प्रोटिन एकदमै धेरै युज गरिरहेको हुन्छ। हामीहरूको बडीले प्रोटिन एकदमै धेरै प्रोड्युस गर्छ। सो डाइरेक्टली होस् चाहे इन्डाइरेक्टली होस् हामीहरूको एनिमल्सहरूमा अब हामीहरू पनि पर्छौँ। सो एनिमलले चाहिँ एकदमै धेरै युज गरिरहेका हुन्छन् यसलाई म्यानुफ्याक्चरिङ अफ प्रोटिन। हामीहरूको प्रोटिन प्रोड्युस गर्नको लागि हामीहरूलाई डाइरेक्टली या इन्डाइरेक्टली हामीलाई नाइट्रोजन चाहिन्छ नै। सो एभ्री एनिमल डाइरेक्टली or indirectly uses it in the field of in the manufacture of प्रोटिन बनाउनको लागि चाहिँ यसले डाइरेक्टली होस् चाहे इन्डाइरेक्टली होस् युज चाहिँ नाइट्रोजन गरेको नै हुन्छ। र यसको अर्को युज भनेको हामीहरूको इलेक्ट्रिक बल्ब थाहा छ, इलेक्ट्रिक बल्ब भित्र पनि हामीहरूको नाइट्रोजन राखिएको हुन्छ। सो इट इज kept inside an electric bulb, सो त्यसै गरी हामीहरूको अर्को एउटा इम्पोर्टेन्ट र एकदमै म्याक्सिमम हामीहरूको एयरमा पाइने ग्यास भनेको कुन थियो त अक्सिजन। सो अर्को थियो हामीहरूको अक्सिजन होइन। सो अक्सिजनको कुरा गर्दा हामीहरूको एयरमा कति पर्सेन्टेज थियो 21%।
21% भोल्युम चाहिँ हामीहरुको एयर लेभल घटेको, अक्सिजन लेभल घटेको थियो र हामीहरुको यो चाहिँ सेकेन्ड नम्बरमा पर्छ म्याक्सिमम पाइने नम्बरमा र हामीहरुको सबैभन्दा एक्टिभ ग्यास भनेको अक्सिजन। यो चाहिँ सबैभन्दा भन्दा पनि यो पनि एउटा एक्टिभ ग्यास हो र त्यसैगरी हामीहरुको यसको इम्पोर्टेन्सहरु भनेको हामीहरुको इट हेल्प्स टु बर्न सब्स्टेन्सेस, इट हेल्प्स टु बर्न सब्स्टेन्सेस, it helps to burn substances र त्यसैगरी it is essential for breathing, हामीलाई सास फेर्नको लागि पनि एकदमै इम्पोर्टेन्ट छ। it is essential for breathing, सास फेर्नको लागि पनि एकदमै धेरै इम्पोर्टेन्ट छ र त्यसैगरी हामीहरुको पेशेन्ट्सहरुलाई हस्पिटलको कुरा गर्दा हस्पिटल्सहरुमा यसको चाहिँ सिलिन्डरहरु, अक्सिजनको सिलिन्डरहरु नै राखिएको हुन्छ जसले चाहिँ हामीहरुको अब पेशेन्ट्सहरुलाई यदि गाह्रो भयो, सास फेर्न गाह्रो भयो भनेपछि चाहिँ हामीहरुको अक्सिजन चाहिँ इजिली दिन सकियोस् भनेर चाहिँ हामीहरुको हस्पिटलहरुमा यसका सिलिन्डर्सहरु राखिएका हुन्छन् कलेक्ट गरेर। सो आर प्रोभाइडेड विथ अक्सिजन, प्रोभाइडेड विथ अक्सिजन, ठीक छ। र त्यसैगरी हामीहरुको नेक्स्ट छ यहाँ कार्बन डाइअक्साइड। कार्बन डाइअक्साइड हामीहरुको कति पर्सेन्टेज थियो? कार्बन डाइअक्साइड हामीहरुको कार्बन डाइअक्साइड इयरमा 0.03% पाइन्छ, 0.03% हामीहरुको प्रेजेन्ट छ इयरमा र हामीहरुको यसलाई चाहिँ कार्बन डाइअक्साइडलाई पनि एनिमल्सहरुले चाहिँ डाइरेक्टली त युज गर्दैनन् तर इनडाइरेक्टली यो पनि एकदमै धेरै इम्पोर्टेन्ट छ। प्लान्ट्सहरुको लागि त एकदमै धेरै छन्। सो यसको इम्पोर्टेन्स हेर्ने हो भने यसको मेन इम्पोर्टेन्स प्लान्ट्सको लागि, यसको खाना बनाउनको लागि प्लान्टहरुले बिरुवाहरुले आफ्नो खाना बनाउनु पर्यो भने कार्बन डाइअक्साइड नभइकन चाहिँ खाना बनाउन सक्दैनन् है। सो अब खाना बनाउन नसकेपछि त मरिने भयो। सो भन्नुको मतलब हामीहरुको कार्बन डाइअक्साइड प्लान्ट्सहरुको लागि चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट रहेछ। सो for the process of photosynthesis, plants use carbon dioxide र हामीहरुको अर्को कुरा एनिमल्सहरुको लागि पनि अभियसली इम्पोर्टेन्ट हुने नै भइहाल्यो किनकि हामीहरुको एनिमल्सहरुमा हामीहरु पनि पर्छौं। अब प्लान्ट्स भन्ने बित्तिकै हामीहरुको सागसब्जीहरु पनि पर्यो क्या। हरियो सागसब्जीहरु हामीले खान्छौं कि खादैनौं त? खान्छौं। भन्नुको मतलब एनिमल्सहरुलाई पनि यदि खानको लागि चाहिन्छ भनेपछि प्लान्ट्स नै चाहिन्छन् भनेपछि भन्नुको मतलब इन्डाइरेक्टली एनिमल्सहरुलाई पनि कार्बन डाइअक्साइड एकदमै धेरै इम्पोर्टेन्ट रहेछ। सो all the animals in the world eat plants त खान्छन् नै as a source of food। सो त्यसैगरी हामीहरुको कार्बन डाइअक्साइडलाई चाहिँ इट इज युज्ड टु एक्सटिंग्विश फायर, यानी कि आगो निभाउनको लागि पनि यो काम लाग्दो रहेछ। सो इट इज युज्ड फर एक्सटिंग्विश फायर। र त्यसैगरी हामीहरुको सोडा वाटर, बियर, कोकहरु बनाउनको लागि पनि कार्बन डाइअक्साइड एकदमै धेरै इम्पोर्टेन्ट छ। अब मान्छेहरुलाई चाहिँ यो कुराहरु त नभइकन नहुनेछ भन्नाले, अब नभइकन नहुने भन्नाले भन्दा पनि मान्छेहरुले एकदमै धेरै युज गर्छन् यस्तो सामानहरु। सो युज गर्ने भएपछि अभियसली इम्पोर्टेन्ट त भइहाल्यो, हो कि हैन? सो अफ सोडा वाटर बनाउँदा काम लाग्ने भयो। अनि त्यसपछि गएर बियर, कोक, फ्यान्टा सबैमा चाहिँ युज भएको हुन्छ है कार्बन डाइअक्साइड। र त्यसैगरी हामीहरुको नेक्स्टमा छ यहाँ मैले भनेको थिएँ हामीहरु थोरै वाटर भेपरको बारेमा पनि हेर्ने छौं। सो नेक्स्टमा छ हामीहरुको यहाँ एउटा सानो टपिक वाटर भेपर। सो वाटर भेपरको कुरा गर्दा अब हामीहरुको जस्तै कि
हावा हामीहरूको जताततै छ हैन। हावामा वाटर भेपर प्रेजेन्ट हुन्छ, तर अब कति अमाउन्टमा चाहिँ हुन्छ हावामा वाटर भेपर भनेपछि चाहिँ त्यो अब डिपेन्ड गर्छ कि सराउन्डिङ कस्तो छ, त्यसमा चाहिँ डिपेन्ड गर्ने भयो। र हामीहरूको जस्तै अब यसको इम्पोर्टेन्सहरू के हुनसक्छ, हामीहरूको वाटर भेपर चाहिँ हावामा हुन्छ भन्नुको मतलब के हो त, यसलाई चाहिँ हामीहरूले ह्युमिडिटी भनेर भन्न सक्छौँ है। सो यसलाई के भन्न सक्छौँ त हामी, ह्युमिडिटी। सो the amount of water water vapor in the air is called humidity। यसलाई के भन्छौँ त हामी, ह्युमिडिटी भनेर पनि भनिएको हुन्छ। ह्युमिडिटी कहीँ वर्ड सुन्नु भएको छ भने त्यसले हावामा पानी छ है भनेर भन्न खोजेको भनेर बुझ्न सक्नुहुन्छ तपाईहरुले। र हामीहरूको यहाँ यसको इम्पोर्टेन्सहरू के हुन सक्छन् त, सो यसले चाहिँ हामीहरूको प्लान्ट्सहरुमा जुन बिरुवाहरू हुन्छ नि, प्लान्ट्सहरुमा भएका जुन हामीहरूका पातहरू हुन्छन् नि, त्यो पातहरूलाई चाहिँ हामीहरूको ड्राई हुनबाट चाहिँ बचाउँछ है। हामीहरूको एकदमै धेरै इम्पोर्टेन्स भनेको चाहिँ यसको इम्पोर्टेन्सहरू भनेको जस्तै कि यसले it helps to protect the leaves of the plants from being dry हुनबाट चाहिँ बचाउँछन् यिनीहरूले, सुक्खा हुनबाट वाटर भेपरले बचाउने भयो। र त्यसैगरी हामीहरूको भेजिटेबल्सहरू फ्रुट्सहरूलाई चाहिँ एकदमै फ्रेश राख्नको लागि पनि हेल्प गर्ने भयो यसले। सो इट हेल्प्स to keep the vegetables and fruits fresh and juicy। ठीक छ। र त्यसैगरी हामीहरूको एनिमलहरूको स्किनलाई पनि यसले ड्राई हुनबाट बचाउन सक्छ। सो इट हेल्प्स to protect the animal skin from being dry ठीक छ। सो यो थियो हामीहरूको इयरको बारेमा, हामीहरूले आज एयरको बारेमा सिक्यौं केही कुराहरू। र त्यसैगरी यदि तपाईलाई केही पनि प्रब्लम भएको छ, केही पनि क्वेशन्स बुझ्नु भएको छैन, तपाईले कुनै पनि टपिक कहीँनिर पनि कतैनिर पनि एउटा वर्ड पनि बुझ्नु भएको छैन भने अभियसली तपाईहरुले कमेन्ट गर्नुस्। कमेन्ट मात्र गरेर पनि भएन कि आफ्नो प्रब्लम मात्र भनेर भयो त भएन। सो तपाईहरुले के गर्नु पर्यो त, भिडियोलाई लाइक पनि गर्नु पर्यो र शेयर पनि गर्नु पर्यो।